ओहो च्याउ खोज्नु है च्याउ खोज्नु गाइस च्याउ च्याउ अफरोड पुरा पानीले ओहो भित्र यस्तो यस्तो रुखमा हुन्छ यो चाहिँ पहिला पहिला हामी यही रुखमा चढ्थ्यौँ घाँस काट्नलाई गाइस यस्तो मजा आउनेवाला छ पहिला मै चढेको रुख रहेछ यार यो घाँस काट्न चढेको थिएँ म गाइस यहाँ माथि काट्नुपर्छ यहाँबाट Gimana? Nggak ada orang. Yung betul han berjemaah. Mas. Wow, saya pa guys. हाम्रो खाने पानी को मुहान यस्तो ठाउँबाट आउँछ पानीहरू त्यस्तो गाइस टप हामीले यो बन्द गरिदियौँ हिँड्यौँ हामी चाहिँ हिँड्यौँ गाइस Kira-kira sampai jalan sih mau. Oh, ini bukan naik paling siap mau. Marah man bukan? Ini, oh masa sih? Bisa enggak? Oh masa sih gara-gara ini? Iya. Heर्नुहोस् है गाइस च्याउ छ यो भित्रै मोबाइल पनि छिर्दैन यो भित्र गाइस यहाँबाट मोबाइल छिराएर हेर्छु म कति ठुलो रहेछ ठिकै रहेछ आखिको जत्रो रहेछ यस्तो ठाउँमा रहेछ गाइस च्याउ हेर्नुहोस् है च्याउ गाइस हेर्नुहोस् मोबाइल छिराएर हेर्नुपर्ने ठाउँ हेर्नुहोस् गाइस के हो यार च्याउ भाइ यार च्याउ त पाउनु
ल गाइस हामी चाहिँ टिप्दैछौँ च्याउ काट्ने चिज भएको भए चाहिँ हुन्थ्यो गाइस यता गर है सम्झी भिडियो ल सम्झ ल ल भाज्नु चाहिँ भएको थियो थुक्क हेर्नुहोस् है गाइस च्याउ काट्ने चिज छैन है हाम्रो कुकुरले होइन भाज्न त भएको थियो यो पुर्कै भयो कि निकाल्ने गाह्रो छ हौ गाइस देखाउनुहोस् यहाँ ए हेर्नुहोस् गाइस च्याउ मिठो च्याउ भनेको चाहिँ यो है गाइस हाम्रो लेकको अर्ग्यानिक च्याउ जङ्गली सम्झिमा हाल्दैछ हेर्नुहोस् गाइस गाइस च्याउ राम्रोसँग खोज्यो है च्याउ छ माथि पनि छ कि हो खै सम्झी यस्तो गरेर हेर फ्लास गरेर हेर्छु है गाइस च्याउ अहिले टिपेको चाहिँ यहाँ हो के हो छैन फ्लासै अफ भएछ यार सम्झी के हो छ कि के हो यो चाहिँ होइन के हो गरिदियो सर्व पनि हुनसक्छ गाइस यस्तो ठाउँ कपे जल्दी